तपाईको जय होस्। आजको शीर्षक भुलेर पनि यी दुई स्त्रीको अपमान नगर्नुस् अन्यथा जीवनभर कंगाल रहनुहुन्छ। मैले यी दुई स्त्रीको अपमान नगर्नुस् भन्दै गर्दा यी दुई स्त्रीको बाहेक अरूको अपमान गर्दा पनि हुन्छ भन्ने चाहिँ मेरो मनसुवा होइन। कुनै पनि स्त्रीको अपमान गर्नु जायज हुँदै होइन, तर तपाईले यी दुई स्त्रीको अपमान गर्नु भनेको तपाईका लागि ठूलो कठिन अवस्थाको सिर्जना हुनु हो। धेरै पटक मानिसहरूले तमाम कोसिस गर्दा गर्दै पनि आफ्नो जीवनमा सफलता हासिल गर्न सक्दैनन्। वास्तवमा यस्ता व्यक्तिले केही न केही आफ्नो जीवनमा अन्जानमा यस्ता गल्तीहरू गरेका हुन्छन् जसको कारण उनीहरू पछुताउनुपर्ने हुन्छ। त्यो तपाईको जीवनमा पनि भएको हुनसक्छ, मेरो जीवनमा पनि कुनै मोडमा भएको हुनसक्छ। हिन्दू धर्ममा दुई ग्रन्थ अथवा हिन्दू धार्मिक ग्रन्थमा दुई प्रकारका स्त्रीहरूले वरदान प्राप्त गरेको उल्लेख गरेको छ, जुन अनुसार यदि कुनै व्यक्तिले उनीहरूलाई नराम्रो नजरले हेर्यो भने पनि जीवनभर असफलता हात पर्छ भनेर त्यो शास्त्रमा लेखेको छ। कस्ता स्त्रीको अपमान नगर्ने त म यो विषयमा तपाईँलाई यो भिडियोमा बताउन गरेको छु। ध्यान दिनुहोस्, निकै महत्त्वपूर्ण कुरा छ। कुनै पनि स्त्रीको अपमान नगर्नुहोस्, विनम्रतापूर्वक म तपाईँलाई सबभन्दा पहिला अनुरोध गर्छु। तर तपाईँले भुलेर पनि यी दुई स्त्रीको अपमान त गर्न हुँदै हुँदैन। यी दुई स्त्रीको अपमानको तपाईँले कल्पना समेत गर्नु तपाईँका लागि अनिष्टकर हुन्छ, अशुभ हुन्छ। कुन दुई स्त्रीको अपमान नगर्ने त है? पहिलो नम्बर, पराई स्त्रीको कहिल्यै पनि अपमान नगर्नुहोस्। पराई स्त्रीको विषयमा हाम्रो पुराणमा एउटा कथा उल्लेख गरेको छ, जस अनुसार कुनै पनि पराई स्त्रीलाई नराम्रो नजरले हेर्नु हुँदैन भनेको छ। म त्यो कथाको सारांश तपाईँलाई बताउँछु। एकजना यस्ता राक्षस थिए जसलाई शिवजीको वरदान प्राप्त भएको थियो। शक्तिशाली वरदान पाएकाले उक्त राक्षसले स्वर्गका राजा इन्द्रलाई नै पराजित गरेर उनको सिंहासन खोसिदिए, किनकि शिवजीको वरदान उसले पाएको थियो। अति नै बलिष्ठ, अति नै बलशाली वरदान पायो उसले। त्यसपछि इन्द्रको आसन नै उसले खोसिदियो। उदास र निराश भएर इन्द्र दत्तात्रेय भएको ठाउँ पुगे। कहाँ पुगे? दत्तात्रेय नाम गरेका ऋषि कहाँ पुगे। तब उनले राक्षसलाई आफू भएको ठाउँमा बोलाए। दत्तात्रेयले सबै कुरा इन्द्रले त्यहाँ गएर सेयर गरे। त्यसपछि दत्तात्रेयले राक्षसलाई बोलाए। जब राक्षस दत्तात्रेय कहाँ पुग्यो, तब त्यहाँ देवी लक्ष्मी विराजमान थिइन्। दत्तात्रेय ठुला ऋषि थिए। त्यो ऋषिको छेउमा लक्ष्मी बसिरहेकी थिइन्, सँगै थिइन् उनी जुन राक्षस पुग्दाखेरि। त्यो राक्षस देवी लक्ष्मीको सुन्दरता देखेर यसरी मोहित भयो कि लक्ष्मीलाई उक्त राक्षसले कैद गर्यो। ओहो, यस्ती राम्री पनि स्त्री हुन्छ, उसलाई के भयो? एकाएक अब म यो स्त्रीलाई वशमा लिन्छु मात्रै भयो। त्यसपछि उसले लक्ष्मीलाई कैद गर्यो। लक्ष्मीलाई नै कैद गरेको खबर सुनेर विष्णु भगवान यता क्रोधित हुनुभयो है। इन्द्रलाई उक्त दानव राक्षस मारेर लक्ष्मीलाई सुरक्षित फिर्ता ल्याउन आदेश, किनकि स्वर्गका राजा देवराज इन्द्रलाई अब त्यो राक्षसलाई मारेर लक्ष्मीलाई सुरक्षित रूपमा फिर्ता ल्याऊ भनेर विष्णु भगवानले आदेश दिनुभयो इन्द्रलाई। तर उक्त राक्षसलाई भगवान शिवको अत्यन्तै बलशाली वरदान मिलेको घमण्ड थियो, जुन कुरा इन्द्रले विष्णु भगवानलाई बताए। हामीबाट केही हुनेवाला छैन, किनकि भगवान शिवजीबाट वरदान मिलेको छ उसलाई, हामी केही गर्न सक्दैनौँ प्रभु। इन्द्रको यो कुरा सुनेर विष्णु भगवानले भन्नुभयो कि जसले पराई स्त्रीको अपमान गर्छ, जसले पराई स्त्रीमाथि कुदृष्टि राखेर त्यस अनुसार व्यवहार गर्छ नि, उसको सारा पुण्य, सारा धर्म, सारा ज्ञान र सारा वरदान सबै नष्ट हुन्छ। तिमीले के सोचेको? पराई स्त्रीको अपमान गर्नु भनेको त्यति सानो कुरा हो? तिमीलाई के लाग्छ? उसले गरेको पुण्य, उसले गरेको व्रत र त्यसबाट पाएको उसले पाएको वरदान पनि कुनै अर्थ रहँदैन यदि उसले पराई स्त्रीको अपमान गरेको छ भने। तसर्थ पराई स्त्रीमा खराब नजर राख्नेवाला पनि पापको भागीदार हुन्छ। उक्त दैत्य राक्षसलाई विष्णु भगवानको श्राप परिसकेको थियो, किनकि पराई स्त्रीको उसले अपमान गरिसकेको थियो। त्यसपछि इन्द्रले वध गर्न सके त्यो राक्षसलाई। सोही अनुसार पराई स्त्रीको अपमान गरेको कारण, पराई स्त्रीलाई खराब नजरले हेरेको कारण त्यो
शिव भगवानबाट प्राप्त वरदान प्राप्त राक्षसको सारा त्याग तपस्याको फल नष्ट भयो र इन्द्रबाट मारियो। त्यसैले मेरो समादरणीय मित्र, हिन्दू ग्रन्थ अनुसार, धर्मशास्त्र अनुसार कुनै पनि पराई स्त्रीको अपमान गर्नु, पराई स्त्रीलाई कुदृष्टि लगाउनु, अहिले त कस्तो हुन्छ, अहिलेको पुस्ता त बाटोमा हिँडिरहेकी कुनै स्त्री देख्यो भने ओहो यो स्त्रीलाई मेरो वशमा पार्न पाएँ, यो स्त्रीलाई मैले भोग गर्न पाएँ, मान्छेको नजरिया यस्तो हुन्छ है, चाहे ऊ अर्काकी श्रीमती किन नहोस्, मान्छेले त्यो कुरा ख्याल गर्दैन है। मान्छे यति लोभी यति पापी बनिरहेको छ आजको समयमा है, जुन कुरा घोर नर्क समान हो, महापाप हो भनेर शास्त्रमा भनेको छ। त्यसैले पराई स्त्रीलाई कु नजर कुदृष्टि लगाउने र अपमान गर्ने काम बिल्कुलै नगर्नुहोला, नम्बर एक। अब नम्बर दुई, नम्बर दुईमा विधवा स्त्री, जस्तो पराई स्त्रीमा नराम्रो नजर राख्ने व्यक्ति सरासर पापको भागीदार हुन्छ, जतिसुकै उसले पुण्य गरे पनि ऊ पापको नरकमा पर्नुपर्छ, त्यसरी नै विधवा स्त्रीमा गिद्धे दृष्टि लगाउनेवाला पनि पापको भागीदार हुन्छ भनेर हाम्रो धर्मशास्त्रमा बताएको छ। यस्तो व्यक्तिले हरेक ठाउँमा विफलताको सामना गर्नुपर्ने हुन्छ, विधवा स्त्रीमा खराब नजर नराख्नुहोला है। यो त विधवा हो, यो त एक्लै छ, यसको श्रीमान छैन भनेर घुमाई फिराई विभिन्न प्रपञ्च पारेर सहयोग गरे जस्तो गरेर, प्रशंसा गरे जस्तो गरेर, नाता लगाए जस्तो गरेर भोग गर्ने चाहना राख्ने पुरुषहरू कुछ कमी छैन यो समाजमा है, जुन घोर पाप कर्म भनेर भनेको छ शास्त्रमा। त्यसैले मेरो समादरणीय मित्र, यो दुई स्त्रीको अपमान त तपाईँले गर्न पाउनुहुन्न हुन्न हुन्न, ठुलो पापको कर्म मानिन्छ। यसो भन्दैमा मैले पराई स्त्री र विधवा स्त्री बाहेक अन्य स्त्रीलाई जे गर्दा पनि हुन्छ भन्न खोजेको होइन। यदि कोही कसैको मगजमा, कोही कसैको दिमागमा यी दुई स्त्री बाहेक अरू स्त्रीको अपमान गर्दा हुँदो रहेछ, जे गरे पनि हुँदो रहेछ, कुदृष्टि लगाउँदा पनि हुँदो रहेछ भन्ने सोच राख्नुभयो भने तपाईँले सरासर गलत गर्नुभयो। प्रत्येक स्त्रीलाई सम्मान गर्न जरुरी छ। स्त्री देवीको रूप हो, देवीको स्वरूप हो, तपाईँको नजर त्यहाँ हुन जरुरी छ है, सबभन्दा पहिलो कुरा। र पापमध्ये पनि ठुलो पाप, नर्कमध्येको पनि ठुलो नर्क, घोर नर्क समान हो भनिएको पाप त हो। यदि तपाईँले यी दुई स्त्रीमा कुदृष्टि लगाउनु भनेको तपाईँले तपाईँको आफ्नो जीवनकालमा गरेका सम्पूर्ण पुण्यका कामहरू स्वतः कटौती हुन्छन्। तपाईँले कतिलाई दान गर्नुभयो होला, कति जनावरलाई दाना खुवाउनुभयो होला, पशु पन्छीलाई दाना खुवाउनुभयो होला, कुकुरलाई भोजन गराउनुभयो होला, गाईलाई कुनै भोजन गराउनुभयो होला, दुःखी गरिबलाई तपाईँले दान गर्नुभयो होला, कुनै न कुनै पुण्यको काम त तपाईँले जीवनमा गर्नुभयो होला नि। यदि तपाईँले जान अन्जानमा कुनै पुण्यको काम गर्नुभएको छ, जुन पुण्यको कारणले मृत्यु पक्षी र तपाईँका सन्तान दर सन्तानलाई राम्रो हुनेवाला छ भने पनि तपाईँले दुईवटा गलत काम गर्नुभयो भने सबै पुण्यको काम नष्ट हुन्छ, स्वाहा हुन्छ, त्यो सरासर तपाईँले गरेका सम्पूर्ण पाप पुण्यका कामहरू पापमा परेका हुन्छ। त्यसैले यो घोर पाप कर्म, घोर नर्कमा जाने काम तपाईँले नगर्नुहोला। मान्छेहरूलाई लाग्छ, आज मान्छेहरूले के भन्छन्, कति अहिलेको पुस्ता के भन्छ, यो भ्रम हो, भ्रमको खेती गरिरहेको छ, मान्छेलाई भ्रम फैलाएर, मान्छेलाई डराउन दिएर भनिरहेछ। ए मेरो हजुर, यो संसारमा यदि भगवान थिएनन् भने, यदि यो संसारमा अदृश्य शक्ति थिएन भने, सकारात्मक शक्ति थिएन भने, यो सृष्टिमा मान्छेले कति पाप गर्थ्यो होला। यदि असत्यको बाटोमा हिँड्नेलाई भगवानले सजाय दिँदैन थिए भने मान्छे आज मान्छे राक्षस मात्रै रहन्थेन होला। तपाईँलाई मैले कुन शब्द प्रयोग गरेर बुझाऊँ, यो संसारमा, यो सराचर जगतमा, यो सृष्टिमा ईश्वर छन्। जसरी हामीले हाम्रो जीवनमा प्रेमको अपरिहार्य आवश्यकता बोध गर्छौँ, त्यसै गरी भगवानको सुभाशिषको आवश्यकता बोध हरेकले गर्न जरुरी छ। तपाईँ कठोर भन्दा कठोर मेहनत गर्नुहुन्छ र पनि तपाईँ सफल हुनुहुन्न, र अर्को व्यक्ति कम मेहनत गरेर पनि सफल भइरहेको हुन्छ, किन? तपाईँ रातभरि पढ्नुहुन्छ, रातभरि टुप्पी कसेर पढ्नुहुन्छ, लोकसेवाको तयारी गर्नुहुन्छ, तर तपाईँको नाम निस्किन्न, फल्लो घरको छिमेकीको छोरो चाहिँ दुई घन्टा पढ्छ र पनि उसले फर्स्ट डिभिजनमा नाम निकाल्छ, किन? उसले गरेको पुण्यको काम। तपाईँलाई लाग्ला अब उसले के काम गरेको छ, उसले कुनै कर्मै गरेको छैन, त्यस्तो लाग्यो, उसको
पिता पुर्खाले गरेको पुण्यको प्रभाव हो यो छ। यो दुनियाँमा यो सृष्टिमा अदृश्य ईश्वर छन्, ईश्वर नहुँदा हुन त तपाईँका पिता पुर्खाले गरेको पुण्यको प्रभाव तपाईँमा र तपाईँले गरेको पुण्यको प्रभाव र तपाईँले गरेको दुष्कर्मको प्रभाव तपाईँका सन्तान दर सन्तानमा अवश्य देखिरहन्थ्यो होला। यो अति नै महत्त्वपूर्ण कुरा हो। यी कुराहरू गर्न थाले भने विषयवस्तुभन्दा बाहिर गइन्छ। आज मैले जति कुरा तपाईँलाई बताएँ, जति कुरा तपाईँलाई सेयर गरेँ, यी कुराहरूमा तपाईँको सकारात्मक नजरिया अवश्यमेव जानेछ र यस्ता कुकर्महरू गर्नबाट तपाईँ सचेत रहनुहुनेछ भन्ने मलाई अपेक्षा छ। यी अपेक्षा र विश्वास सँगसँगै आजको विषयवस्तु सहितको यो भिडियो सामग्रीबाट छुट्ने अनुमति माग्छु। अर्को भिडियोमा अथवा अर्को विषयवस्तु सहित तपाईँलाई पुनः भेट्ने वाचा गर्दछु। जय होस्।